समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। लोकल रक्सी र गाँजाका सम्बन्धमा नेपालमा नयाँ बहस छेडिएको छ। लोकल रक्सी खाडलमा खन्याउने कि ब्रान्ड बनाएर बेच्ने भन्ने प्रश्नमा तर्क वितर्कहरू भइरहेका छन्। गाँजालाई वैधता प्रदान गरेर उत्पादनतर्फ जानुपर्छ भन्नेहरू पनि छन्। यी विषयहरू चर्चा, चासो र महत्त्वको हुँदा हुँदै पनि घरेलु मदिरा उत्पादनका केही नकारात्मक दृश्य हामीले बेला बखत हेरिरहनु परेको छ। धेरै थाहा नहुन सक्छ दर्शकवृन्द, तर कुरा सत्य हो। काठमाडौँमा घरेलु रक्सीको ठुलो बजार छ र यही बजारमा रक्सी पुर्याउन मानिसहरूले उद्योग नै सञ्चालन गरिरहेका छन्। ती घरेलु उद्योगहरू अवैध छन्। घरयासी प्रयोजनका लागि भन्ने तर अखाद्य कच्चा पदार्थ प्रयोग गर्ने, गुणस्तरमा लापरवाही गर्ने, जनस्वास्थ्यमा चुनौती थप्ने र हजारौं हजार लिटर बजारमा पुर्याइरहने काम भइरहेको छ। लोकल रक्सी ब्यान्ड होइन, ब्रान्ड बनाउनु पर्छ भनेर मात्रै पनि हुने रहेनछ। लोकल रक्सी बनाउने लघु उद्योग नै पुगेर हामीले जे देख्यौं त्यही देखाउन हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, आजको समय चक्र सुरुवात गर्न चाहन्छौँ। मदिरा प्रेमी महानुभावहरू एकपटक यो दृश्य नियालेर हेर्नुहोस् त। यो त्यही पेय पदार्थको कच्चा स्वरूप हो जसलाई मदिराका पारखीहरू एक चुस्की लिन्छन् अनि मुख बङ्ग्याउँछन् र आँखा चिम्लिँदै लट्ठिन्छन्। हजुर, रक्सी बन्ने प्रक्रियामा रहेको कच्चा पदार्थ प्रहरीले बरामद गरेर भोक्याउँदा यति धेरै गन्ध आयो कि हामीलाई सहन पनि गाह्रो भयो। नाक बन्द गरेर मुखबाट सास फेर्नै पर्ने बाध्यता भयो। दर्शकवृन्द, यो हामी बौद्धको नयाँ बस्ती क्षेत्रमा छौँ र यो रक्सी बनाउने ठाउँ, यहाँ विशेष गरी यो रक्सी बन्छ र कच्चा पदार्थ बन्ने ठाउँमा आइपुगेका छौँ। यस्तो दुर्गन्ध फैलिएको छ कि म यो शब्दमा वर्णन पनि गर्न सक्दिनँ। दर्शकवृन्द, यस्तो कुहिएका वस्तुहरू छन् र यस्ता वस्तुबाट बनेको रक्सी उपभोक्तालाई खुवाइँदैछ र यो दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। आज नेपाल प्रहरी सँगसँगै हामी एका बिहानै यहाँ आइपुगेका छौँ। बाँकी दृश्यमै हेरौँ। तर यही कच्चा पदार्थबाट तयार भएको लोकल रक्सीको ठुलो बजार काठमाडौँमा छ। लोकल रक्सी कानुनको दृष्टिले वर्जित भए पनि यसको उत्पादन, बजारीकरण र उपभोग वर्षौंदेखि चलिरहेको छ। गरिबले गरी खाएको भन्ने नाममा प्रहरीले पछिल्लो समय रक्सी उत्पादन हुने भट्टीहरूमा छापा मार्न छाडेको छ। ठुलो परिमाणमा उद्योगकै रूपमा कहीँ कतै सञ्चालन भइरहेको सूचना पाउँदा प्रहरीको टोली फाटफुट अपरेसनमा निस्कने गर्छ। मानव स्वास्थ्यको लागि एकदमै हानिकारक छ। अन्य मिसावटहरू, धेरै मिसावटहरू गरेर उत्पादन गरेको पाइन्छ। काठमाडौँको विशेष गरी बौद्ध क्षेत्रमा ससाना कुटीर उद्योग चाहिँ भट्टी सञ्चालन हुन्छन्। यस्ता भट्टीमा उत्पादन हुने रक्सीको गुणस्तरको विषय निकै रोचक छ र केही खतरनाक पनि। लोकल रक्सी बनाउन चामल, कोदो, सक्खर जस्ता वस्तु प्रयोग हुन्छन्। मान्छेले खाने वस्तुहरूबाटै रक्सी बन्ने त रहेछ नि भन्ने धारणा नबनाइहाल्नुहोला। फाल्न ठिक्क पारिएको चामल, कोदो, सक्खर नाम मात्रैको पैसा हालेर भट्टी चलाउनेहरूले खरिद गर्छन्। तिनै वस्तुहरूबाट लोकल रक्सी उत्पादन गर्छन्। इजी मनीतिर बढी हेर्न थालियो, त्यसलाई चाहिँ हामीले निषेध गर्नुपर्छ। त्यो मान्छेको शरीरभन्दा अर्को ठुलो कुरा केही पनि हुँदैन। कामको त अरूहरू पनि गर्न सकिन्छ नि, विकल्प त कामहरू त प्रशस्त मात्रामा छ नि, उतातिर किन ध्यान नदिने भन्ने कुरा मात्रै हो। कच्चा पदार्थ नै गुणस्तरीय छैन भने त्यसबाट उत्पादन हुने रक्सी गुणस्तरीय हुने कुरै भएन। केही समय अघिसम्म रक्सी बनाउन युरिया मल, प्लास्टिकका चप्पल, गनाउने मोजा समेत प्रयोग भएका घटनाहरू सार्वजनिक भएका थिए। तर हिजो आज त्यो हदसम्म भेटिएन। गुणस्तरहीन वा भनौँ मान्छेले खान नमिल्ने कोटीमा पर्ने कच्चा पदार्थ चाहिँ प्रयोग भइरहेको पाइयो। यसो भन्दैमा नेपालमा सिलबन्दी गरिएका वा सरकारलाई कर तिर्ने ठुला उद्योगबाट उत्पादन भएका रक्सीहरूको गुणस्तर चाहिँ राम्रो हुन्छ भन्ने छैन। नेपालका रक्सी उद्योगहरूले उत्पादन गर्ने अधिकांश मदिरा निम्न कोटीकै हुने गर्छ। कमसल खालको रक्सी नै नेपालमा सबैभन्दा बढी
बिक्री पनि हुन्छ। नेपाली स्वादको लोकल रक्सीले ब्रान्ड पाउन सकेको छैन। अर्कोतिर नेपालमा 10 अर्ब भन्दा बढी मूल्यको विदेशी रक्सी आयात हुँदै आएको छ। लोकल रक्सीलाई नै ब्रान्ड बनाएर नेपालमा उत्पादन गर्न सक्ने हो भने कम्तीमा 10 अर्ब भन्दा केही बढी रकम विदेशिनबाट रोकिन्छ। यही कारणले हजारौं व्यक्तिले रोजगारी पनि पाउँछन्। तर यसका लागि सरकारको नीति चाहिन्छ। सरकारले नीति बनाउन आनाकानी गर्छ। कानुन बनाउने ठाउँमा को बाधक हुँदो रहेछ तिनलाई सबै लडाइदिउँ न। को चाहिँ तपाईँ यो कानुनको बाधक बन्दो रहेछ चुनावमा हराइदिउँ न, के फरक पर्छ। त्यसैले मुलुक खास गरी राज्य बनाउनको लागि सबै किसान धनी हुनको लागि त जो चिज बाधक छ त्यो त हटाउनै पर्यो नि। कमिसनको लोभमा मन्त्रीहरू नै रक्सी उद्योगको दर्ता खोल्ने र बन्द गर्ने धन्दामा लागि पर्छन्। कानुन नै बनाएर लोकल उत्पादन खाडलमा खन्याउने घोषणा राज्यले गर्छ। राज्यले बनाएको त्यही नीति कार्यान्वयन गर्दा आम मानिसको आलोचनाको केन्द्रमा प्रहरी पर्छ। तर यो सबै क्रियाकलापको खास खेलाडीहरूलाई सर्वसाधारणले चिन्ता पनि चिन्दैनन्। रक्सी खाडलमा हाल्नुभन्दा प्रहरीले खाडलमा हाल्छ। नहाल्नु भन्ने आदेश दिए रोक्छ। आदेश दिने ठाउँमा चाहिँ को छन् त? आदेश दिने जनताले चुनेकै प्रतिनिधिहरू छन्, अरू छैनन्। ब्रान्ड बनाउन नसकेपछि ब्यान गरेको हो भन्नेहरू पनि छन्। घरेलु रक्सीको वास्तविकता र केही अलमल सहितको खास विषयवस्तु सहित हामी उपस्थित हुनेछौँ यो ब्रेकपछि। दर्शकवृन्द, हाम्रो गाउँ घरतिर हाम्रा दिदी बहिनीहरूले आफ्ना ससाना आवश्यकता पूरा गर्न 10-20 लिटर मदिरा बनाउने र बेच्ने गरे झैँ दृश्य छैन काठमाडौँमा। काठमाडौँमा लोकल रक्सी उत्पादन गर्ने व्यक्तिहरू गाउँ घरका दिदी बहिनी जस्ता छैनन्। उनीहरू हजार लिटर उत्पादन गर्छन् र काठमाडौँका विभिन्न होटल रेस्टुरेन्ट पुर्याउँछन्, नाफा एकलौटी पार्छन्। उनीहरूले उत्पादन गरेका मदिरा पिएकै कारण कसैको ज्यान गयो भने जिम्मेवारी लिँदैनन्। त्यस्ता रक्सीको गुणस्तर जाँच्ने विधि के हो, विधान के हो, हेरौँ यो रिपोर्टमा। बेला बखत नेपाल प्रहरीले घरेलु रक्सी उत्पादन गर्ने अवैध भट्टीहरूमा छापा मार्ने गर्छ। यो क्रममा बरामद भएको रक्सी खाडलमा घोप्ट्याइरहेको दृश्य देख्नेहरू मध्ये धेरै जसोले भन्ने गर्छन्, गरिबले गरी खाएको देखि नसहने प्रहरीहरू नै अपराधी हुन्। गाउँघरतिर आमा दिदी बहिनीहरूले साँझ बिहान फुर्सदको बेला पारेर 10-15 लिटर रक्सी बनाउने गरेको तपाईँ हामी मध्ये धेरैले देखेका पनि छौँ होला। त्यस्तो रक्सी उनीहरूले नजिकैको बजार वा पसलमा लगेर बेच्छन्। यस्तो चलन नेपालका अधिकांश गाउँमा छन्। यसरी थोरै परिमाणमा रक्सी बनाउनु र बेच्नु हामी नेपालीका लागि नौलो लाग्ने विषय होइन। यस्तो काम कानुन विपरीत नै भए पनि हामी नेपालीका लागि यो कर्म आम विषय बनेको छ। 10-20 लिटर रक्सी उत्पादन गर्नेहरूका घरमा छापा मार्ने र त्यही रक्सी खाडलमा घोप्ट्याएको दृश्य देखेपछि जो कोही पनि आक्रोशित हुन्छन्। रक्सी खाडलमा घोप्ट्याएको देखेपछि धेरैले ठान्छन् त्यो गरिबले घरमै उत्पादन गरेको रक्सी नै हो। तर राजधानी सहर काठमाडौँको लोकल रक्सीको कथा बिल्कुल फरक छ। दर्शकवृन्द, काठमाडौँमा पाइने अधिकांश लोकल रक्सी हाम्रो गाउँघरतिरका दिदी बहिनीले बनाएर ल्याएको हुँदैन र काठमाडौँमा पाइने रक्सी कुनै गरिब नेपालीको घरमा बनेको पनि हुँदैन। घरमा बनाएको रक्सी हानिकारक हुँदैन भन्ने ठान्नेहरूले लोकलको चुस्की लगाउँछन्। घरमा बनेको छानिने धेरै जसो लोकल रक्सी बनाउने भट्टीमै पुगेर हेर्दा जो कोही पनि झसङ्ग हुन सक्छन्। खाद्य मिसाएर अब त्यो विषाक्त ढङ्गले अरू मल प्रयोग गरेर अरू चिजहरू प्रयोग गरेर जुन भएको छ यसलाई अन्त्य गर्ने उपाय नै वास्तवमा यसलाई वैधानिकीकरण गर्ने हो। महानगरीय प्रहरी वृत्त बौद्धले सोमबार बिहान काठमाडौँ महानगरपालिका वडा नम्बर 6 र गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 का केही भट्टीमा छापा मारेको छ। ती स्थानहरूमा 6000 लिटर लोकल रक्सी उत्पादनको प्रक्रियामा र बिक्रीका लागि बजारमा लैजाने अवस्थामा राखेको पाइयो। एक पटक भेट्दा 6000 लिटर भेटिनुको अर्थ यस्ता भट्टीमा मासिक हजारौं लिटर मदिरा उत्पादन हुन्छ र ती सबै मदिरा अवैध हिसाबले नै विभिन्न पसल रेस्टुरेन्टमा पुग्छन्। जस्तो कि 5 लिटरसम्म चाहिँ
यो चाहिँ उत्पादन गर्न सकिने आफ्नो रीतिरिवाजको लागि त्यो बेचबिखन प्रयोजनको भन्दा पनि आफ्नो रीतिरिवाज कल्चरलाई चाहिँ जोगाउनको लागि अथवा त्यसको संरक्षणको लागि 5 लिटरसम्म गर्न सकिने त्यो पनि जानकारी गराएर स्थानीय निकायलाई जानकारी गराएर भन्ने छ। 5 लिटरसम्म उत्पादन गर्न पाइन्छ, घरेलु परम्परागत शैलीबाट त्यो उत्पादन गर्न पाइन्छ त्यो। तर अहिलेको यो ड्रमको बेसबाट यो अखाद्य पदार्थहरू यो औषधिहरू मिसाएर गर्दाखेरि मानिसलाई नै प्रतिकूल असर पर्ने हुनाले यो कुरालाई चाहिँ प्रतिबन्ध लाउनुपर्छ भन्ने कुरा हो। प्रहरीले कारबाहीको अगाडि बढाउँछ र राजस्वलाई उहाँले अन्तशुल्क राजस्वलाई बुझाइदिने गर्छन्। त्यो रक्सी बनाउन प्रयोग हुने ठुला ड्रमहरू, भाँडाहरू, ठुलो परिमाणमा कच्चा पदार्थ भेटिएको यो दृश्यले स्पष्ट रूपमा भन्छ यो गरिबले गरी खाएको विषय मात्रै होइन, यो त अवैध रूपमा सञ्चालन भइरहेको लघु उद्योग नै हो। हुँदैन नि त अब मान्छेलाई खराब गर्छ, यस्तो रोग लागेको छ दुनियाँभर केही भएर अरू त के हुनु नि, अब त्यस्तै त हो नि। नचाहिने यो सब मान्छेलाई चाहिँ रोग निम्त्याउने हो गर्ने, अब त्यो गर्दाखेरि रोक्नुपर्छ। अब कसरी रोक्नु भन्नु। अवैध रूपमा उत्पादन हुने रक्सी विषाक्त भयो भने त्यसको जवाफदेही कोही बन्नु पर्दैन। काम नै गैर कानुनी भएपछि कतै दर्ता गरिरहनु पनि परेन, राज्यलाई कर तिर्ने कुरा पनि भएन। अझै भन्नुपर्दा गुणस्तरको प्रत्याभूति पनि उपभोक्तालाई दिइरहनु नै पर्दैन। कोही पनि यहाँले पनि देख्नुभयो, कोही पनि हुन्न, सबै बेहोरेसी जस्तो कसैले यो कसको भन्नुहुन्छ। तर अब घरपेटी जवाफदेही हुनु पर्यो यसको लागि। घरपेटीले त भाडामा लाउनु भएको छ नि त, उहाँलाई त थाहा छ नि त यहाँनिर चाहिँ घरेलु मदिरा उत्पादन गर्ने पुरै यो चाहिँ भट्टी नै सञ्चालन भइरहेको छ भने घरपेटीले त अवश्य थाहा हुन्छ। त्यस कारणले घरपेटी मार्फत चाहिँ अब हामी कानुनी दायरामा ल्याउँछौँ। फाइदा हुँदा एक्लैको भागमा अनि कुनै दुर्घटना भयो भने फाइदा लिनेले कुनै जिम्मेवारी लिनु पनि नपर्ने भएपछि मानिसहरू ससानो उद्योग नै स्थापना गर्न तम्सिने गर्छन्। अनि जब यस्ता भट्टीहरूमा छापा मार्न प्रहरी पुग्छ त्यसपछि हुँदो रहेछ भागाभाग। अरबौं लगानी गरेर रक्सी भट्टी नै खोल्ने केही मानिसहरूका लागि राज्यले रातो कार्पेट बिछ्याउने, केही व्यक्तिहरू चाहिँ प्रहरी देखेपछि भागाभाग गर्नुपर्ने अवस्था रहिरहनुहुन्न। लोकल रक्सी नै उत्पादन गर्नेहरूलाई पनि नियमन गर्ने बलियो संरचना बनाइयोस्, जसको जति हैसियत छ उसले उति नै परिणाममा गुणस्तरीय रक्सी उत्पादन गरोस् अनि आफ्नै ब्रान्ड नाम राखेर बजारमा बेचोस्। राजनीति गर्नेहरूलाई प्रभावमा पार्न सक्दा आवश्यक नहुँदा पनि रक्सी उद्योग खोल्न पाइन्छ नेपालमा। शक्ति देखाउन नसक्नेहरूका लागि चाहिँ ऐन लाग्छ यहाँ। थप प्रसङ्ग जोड्छौँ यो ब्रेकपछि। स्कटल्यान्डमा बनेको रेड लेभल, ब्ल्याक लेभल, ब्लू लेभलको मूल्य सुन्दा पनि छक्क पर्नुपर्ने खालको छ। 7 समुद्र पारीबाट नेपाल जस्तो तन्नम देशमा रक्सी आयात गर्न हुने, आफ्नै देशमा उत्पादन गरेर उपभोग गर्न चाहिँ किन नहुने? कम्तीमा नेपाल घुम्न आउने विदेशीले नेपालको नौलो स्वादको रूपमा केही त चाखेर जाओस्। संसारभर जे पाइन्छ त्यही नै नेपालमा पनि खानुपर्ने हो भने नेपाल किन आइरहने? यो प्रश्न उब्जिन सक्छ। नेपाल र नेपालीको समृद्धि चाहने हो भने हाम्रो अधिकांश आवश्यकताका वस्तु आफ्नै मौलिकता अनुसारका हुनु पर्दछन्। चाहे त्यो घरको डिजाइनदेखि पहिरनको डिजाइन नै किन नहोस्, खानेदेखि पिउने वस्तुसम्म नेपालीपन चाहिन्छ। बोलेकै भरमा एक कप चिया त पाक्दैन भने देश समृद्ध कसरी हुन सक्छ दर्शकवृन्द? बाँकी यो रिपोर्ट भएर गाँजा र रक्सीबारे नेपालमा नयाँ ढङ्गको बहस सुरु भइसकेको छ। रक्सीभन्दा कम घातक र कम दुष्परिणाम निम्त्याउने गाँजा प्रतिबन्धको औचित्य समाप्त भएको तर्क राख्नेहरू धेरै छन्। अर्कोतिर चामल, कोदो आदिबाट तयार गरिने नेपाली लोकल रक्सी नियन्त्रणमा लिएर खाडलमा हाल्ने काम गर्नु हुँदैन भन्ने मत पनि बलियो बन्दै गएको छ। सरकारले बनाएको ऐन कानुन देखाएर प्रहरीले घरेलु रक्सी बरामद गर्ने र नष्ट गर्दै आएको छ। प्रहरीको यस्तो कार्य विवादमा पर्न थालिसकेको छ। प्रहरीले घरेलु मदिरा जफत गर्ने, नष्ट गर्ने काममा आम मानिसको सकारात्मक प्रतिक्रिया पाइँदैन। नेपाली बजार विदेशी रक्सीको सोरुम जस्तो बनेको छ। सहर बजारमा पाइने सबैजसो महँगा रक्सी विदेशी नै हुन्छन्। विदेशीले बनाएका उत्पादन गरेका वस्तु आयात गरेकै भरमा
हामी नेपालीको मुख्य चाडपर्वदेखि प्रमुख आवश्यकताहरू पूरा हुन्छन्। दाल चामलदेखि लत्ता कपडासम्म र फलफुलदेखि रक्सीसम्म नेपालीले किनेरै उपभोग गर्छन्। अर्बौंको रक्सी किनेर पिउन हुन्छ भने नेपालमै उत्पादन हुने लोकल रक्सीलाई गुणस्तरको कसीमा राखेर ब्रान्ड गर्दा के हुन्छ होला? खुल्ला गरेर यसलाई खुल्ला गर्ने र यसलाई ब्रान्डिङ गर्ने र यसलाई चाहिँ तपाईँ अखाद्य वस्तु मिसाउनबाट रोक्ने, त्यति गर्न साथ किनभने प्रतिबन्धित अवस्थामा मान्छेले चाहिँ बेइमानी गर्छ क्या। त्यसैले यो स्थितिमा नेपालमा अहिले पनि पेय पदार्थहरू खरबौंको पेय पदार्थ चाहिँ बिक्री हुन्छ, विदेशी रक्सीहरू बिक्री हुन्छ। राज्यबाट हामीलाई त्यो उत्पादन गर्ने, ब्रान्ड लिने र त्यसलाई सही ढङ्गले हामीले उत्पादन गर्ने र प्रतिकूल संस्थाले असर नपर्ने किसिमले हामीले अर्थशुल्कमा दर्ता गर्नु पर्यो, कानुनै परिमार्जन गर्नु पर्यो। हाम्रो यो लोकल उसलाई नै उत्पादनहरूलाई पनि राज्यले कानुनी दायरामा लिएर आएर दर्ता प्रक्रिया गरेपछि त त्यो त स्वतः ब्रान्ड भएर हाम्रो तपाईँले भन्नुभयो जस्तै अब राज्यलाई नै धेरै ढुकुटीमा सुविधा पुग्ने होला, सेवा पुग्ने होला। त्यसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। राज्यले नै त्यसलाई कानुनमा मार्फत ल्याउनुपर्छ, कानुनी उसमा ल्याउनुपर्छ, दायरामा ल्याउनुपर्छ भन्ने कुरा। समयको बदलावसँगै नेपालीहरूको खानपान, भोज भतेरको शैली पनि परिवर्तन भइरहेको छ। केही वर्ष अघिसम्म मदिरा जात विशेषका लागि वर्जित, जात विशेषका लागि खुल्ला जस्तो भन्ने गरिन्थ्यो। भोज भतेरमा पनि मदिराको प्रयोग जात र समुदाय अनुसार हुने गर्थ्यो। आजभोलि मदिरा पनि खानपानको एक अभिन्न अङ्ग बनिसकेको छ। अर्थात् यो समय नेपाली रक्सीलाई ब्रान्डिङ गर्ने उपयुक्त समय पनि हो। रेड लेबल, ब्ल्याक लेबल जस्ता विदेशी रक्सी मात्र होइन, नेपालकै लोकल रक्सीलाई पनि कुनै ब्रान्ड दिएर नेपालमा मात्र होइन विश्वभर फैल्याउन सक्ने हो भने यसले नयाँ अवसरको ढोका खुल्ला गर्छ। अर्बौं रुपियाँ खर्चेर विदेशी रक्सी पिउनुहुन्छ भने नेपालमै उत्पादन गरेर पिउन नहुने भन्ने छैन। तर यसका लागि कसले पहल गर्ने त? हाम्रा कानुन बाधक छ, हाम्रो सोचहरू बाधक छ। हाम्रो नेपाली उत्पादनलाई चाहिँ तपाईँको चाहिँ बढावा दिने भन्दा त्यसलाई चाहिँ माटोमुनि गाड्ने खालको हाम्रै सोच, हाम्रै कानुन भएको कारणले यस्तो भएको हो नि। त्यसो भएको कारणले यसलाई चाहिँ तपाईँको चाहिँ एकदमै ठुलो बजार, किनभने नेपाली कोदोको 3 पानी म ग्यारेन्टी दिन्छु कि यदि नेपालको कोदोको रक्सीलाई हामीले चाहिँ तपाईँ ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा पठाउन सक्यौँ भने नेपालका सबै किसान धनी हुन्छन्। सबै मान्छे हेर्दा 4-5 वर्षभित्रै करोडपतिको मालिक हुनलाई कहीँ जानु पर्दैन क्या। कानुनी नै परिमार्जन त कानुनमा परिमार्जन गर्नै पर्यो। यसलाई कानुनी दायरामा ल्याएपछि हामीले बजारीकरण गर्नुपर्छ, अन्तशुल्क ल्याउनुपर्छ। अखाद्य पदार्थ होइन कि खाद्य पदार्थहरू मिसाएर शरीरलाई असर नपर्ने गरेर त्यो किसिमको उत्पादन गऱ्यो भने पनि हामीले राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले त्यसलाई बिक्री वितरण गर्न सकिन्छ। यो ब्रान्ड नै हामीले उत्पादन गर्न सकिन्छ। नेपाली उत्पादनलाई विश्व बजारमा पुर्याउन सरकारले नै पहल गर्नुपर्छ। प्रहरीले घरेलु मदिरा खाडलमा हारेको दृश्य वर्षौंदेखि देखिरहेका छौँ। यसमा प्रहरी त निमित्त मात्र हो, यसमा सबै राज्यको नीति बमोजिम हुने हो। कोरियाले बोतलमा भरेर नेपालमा छ्याङ पठाउन थालिसकेको छ। स्कटल्यान्डले उसको लोकल रक्सी अर्थात् स्कच निर्यात गरेर वर्षौनी झन्डै 5 अर्ब युरो कमाइरहेको छ। जापानका रेस्टुरेन्टहरूमा त्यही लोकल रक्सी पिउनेहरूको भिड लाग्छ। तर हाम्रो देशमा भएको जाँड, छ्याङ, तोङबा, निगार रक्सी चाहिँ किन हेला? रक्सी खाडलमा हाल्न सिकाउने शासकहरूले रक्सी बेचेर पैसा कमाउनु पर्छ भन्ने चाहिँ किन सोचेनन्? पहिलेकाले त सोचेनन्, अहिलेका शासक पनि किन मनरोगी जस्ता? आफ्नो उत्पादन र नेपालमै हुने उत्पादन जुनसुकै चिज, अरू चिजमा पनि बाइन्ड लगाएको छ, प्रतिबन्ध लगाएको छ। अनि प्रतिबन्ध लगाएपछि मान्छेले चाहिँ त्यसबाट चाहिँ त्यो प्रतिबन्धित अवस्थामा नै तस्करी हुन्छ, प्रतिबन्धित अनियमितता हुन्छ, प्रतिबन्धित बिगार छ हैन, मान्छेले चाहिँ छिटो नाफा खोज्ने कुरा हुन्छ। सन् 2018 मा सीएनएनले विश्वमा पाइने 50 लोकप्रिय पेय पदार्थको सूचीमा नेपाली रक्सीलाई 41औं स्थानमा राखेको थियो। नेपालमा आंशिक प्रतिबन्ध भए पनि नेपाली रक्सी वा जाँडजन्य पदार्थहरू अन्तर्राष्ट्रिय बजार अनौपचारिक रूपमा चिनिरहेका छन्। यसलाई अलिकति प्रचार गर्ने र गुणस्तर कायम गरिदिने हो भने मदिरा नै आयको स्रोत बन्न सक्छ। घरमा उत्पादन हुने मदिरा पो घरेलु मदिरा हो त दर्शकवृन्द। ससानो कल कारखाना नै खोलेर हजारौं लिटर उत्पादन हुने रक्सी घरेलु हुन सक्दैन। घरेलुका नाममा, गरिबका नाममा, गरी खाएकाहरूको नाममा अवैध धन्दा भने कसैलाई पनि गर्न छुट छैन। अवैधलाई वैध बनाउनु पर्छ भन्ने तर्क बलियो हुँदै गएको छ। हामी पनि अवैध काम गर्नु पाउनु पर्छ कदापि भन्दैनौँ। नियममा बसेर गुणस्तरीय उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ चाहिँ अवश्य भन्छ।
आजलाई समय चक्र यति नै दर्शकवृन्द। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्, नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क